नमस्कार। जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भमा तपाईलाई स्वागत छ। म कालिका शिवाकोटी। कार्यक्रम सन्दर्भमा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौं। आजको कार्यक्रममा भने आर्थिक वर्ष 2077-78 मा बजेटमा शिक्षाका कुरालाई कतिको समावेश गरिएको छ र कस्ता कस्ता विषयलाई समावेश गरिएको छ र यो विषम परिस्थितिमा विद्यालयमा विद्यार्थीहरूको पठन पाठन कसरी सुचारू गर्ने यस विषयमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विद्यार्थी नेता रश्मि आचार्य। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। सबैभन्दा पहिले त अब जस्तो यो आर्थिक वर्ष 2077-78 भित्र शिक्षालाई बजेटले कसरी सम्बोधन गर्यो भन्ने कुरा रह्यो। हजुर, जस्तो तपाईहरु लामो समयदेखि सरकारी शिक्षाको वकालत गर्दै आउनु भएको हैन, त्यसमाथि अहिले बजेटमा एउटा समावेश भएको कुरा एउटा यहाँलाई मैले सुरुमै त पढेर सुनाए। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने सबै निजी विद्यालयले सामाजिक उत्तरदायित्व वहन गर्दै कम्तीमा एक सामुदायिक विद्यालयमा शैक्षिक पूर्वाधार सामग्री सहित विद्यालयको शैक्षिक गुणस्तर सुधारको जिम्मेवारी लिनुपर्ने व्यवस्था गरेको छ भनेको छ। यो के भन्न खोजेको, यसमा अलि प्रश्न पार्दिनु न। यो वाक्य यो 166 नम्बरको बुँदा हो बजेटको। हामीले बजेट भाषण गर्दै गर्दा अर्थमन्त्रीज्यूले यो वाक्य पढ्दादेखि नै यो के भनेको, यसको उद्देश्य के हो, यो कहाँबाट यस्तो विषयवस्तु आयो भन्ने कुरामा हामी अचम्मित भएका थियौँ। हामीले अघि तपाईँले जोड्नुभयो, नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको आन्दोलन अभियान, त्यो इस्युलाई हामीले निरन्तर उठाउँदै आइरहेका थियौँ। अब संविधानले 72 मा बनेको हाम्रो संविधानले नेपालको संविधानलाई समाजवाद उन्मुख भनेर अगाडि बढाइसकेको छ। त्यहाँ स्पष्ट उल्लेख गरेको छ र त्यस समाजवाद उन्मुख अर्थव्यवस्था, त्यो व्यवस्थाको एउटा बेसिक कुरा भनेको शिक्षामा राज्यको लगानी क्रमशः वृद्धि गर्दै लैजानुपर्ने त्यो एउटा बेसिक फन्डामेन्टल कुरा हुन्छ। अब त्यो कुरालाई नै खण्डित हुने गरी यो एक प्रकारले यो 166 नम्बरको जुन बुँदा छ, यो बुँदा भनेको बजेटको त्यो संविधानको त्यो मर्म भावना विपरीतको, जस्तो अहिले सरकार जुन गतिमा जुन बाटोमा अगाडि बढ्नुपर्ने हो ठ्याक्कै त्यो बाटोभन्दा विपरीत दिशाको यो एक प्रकारको सैद्धान्तिक विचलन खालको बुँदा हो भनेर हामीले चाहिँ यही बुँदालाई कोड गरेर अनिरा सुब्बाले पनि स्पष्ट रूपमा विज्ञप्ति जारी गरिसकेका छौँ। र आजको कन्टेक्स्टमा नेपालको सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिको जिम्मा अझ एउटा स्कुलको जिम्मा एउटा चाहिँ निजी स्कुललाई दिने भनेको यो असाध्यै हास्यास्पद कुरा। यसका धेरै पाटाहरू छन्। यो के मार छ यसपालि चाहिँ यो विषयवस्तु राख्नु हुँदैन, यसलाई एप्लाई गर्नु हुँदैन र बजेटबाट यो बुँदा हटाइयोस् भनेर हामीले माग गरिसकेका हुनाले यसमा धेरै यसका असरहरू के हुन्छन् भन्ने कुरा त यो उपयुक्त नै छैन। यो बुँदा यो नेपालको सार्वजनिक शिक्षाको गुणस्तर सुधार्ने कुनै एउटा अप्सनै होइन, यो गलत अप्सन हो, गलत बाटो हो। यसले उल्टो त निजी शिक्षाको पक्षपातीहरूलाई अझ संरक्षण गर्छ, उनीहरूका उद्देश्यलाई अझ पुरा गर्छ। त्यो सार्वजनिक स्कुलमा काम गरिरहेका चाहिँ त्यो शिक्षकहरू र त्यहाँको जनशक्तिको अझ तेजोवध गर्छ। त्यस कारणले यो उपयुक्त छैन, यो हटाउनुपर्छ भनिसकेका छौँ हामीले। अब निजी स्कुलहरूलाई नै सरकारीको चाहिँ गुणस्तर बढाइदेऊ भन्नुपर्ने यो बाध्यता चाहिँ किन भयो? मैले अघि नै भने यो दृष्टिकोणमै समस्या हो, दृष्टिकोणमै दोष हो, यो गलत दृष्टिकोण हो। त्यसकारण अब यसमा चाहिँ यो बाध्यता किन भयो भन्नेतिर नजाउँ भन्ने लाग्छ। जहाँसम्म अब अर्थमन्त्रीले यो बजेटको विषयमा अब स्पष्टीकरण दिँदाखेरि अबका विषयमा, अबका बहसहरूमा यो विषयवस्तुहरूलाई सच्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो। अब सचिएन, यही दिशातर्फ अगाडि बढ्यो भनेदेखि त हामी संविधानले अङ्गीकार गरेको बाटोभन्दा फरक दिशातर्फ जाँदैछौँ। यस्तो यो बेलामा आम विद्यार्थी अनिरा सुब्यू सहित अरू विद्यार्थी सङ्गठन यो चुप लागेर बस्ने अवस्था रहँदैन। म यसमा किन जानु पर्यो भन्ने पाटोतर्फ प्रवेश नगरौँ भन्ने लाग्छ मलाई। अब जस्तो समग्र अहिलेको बजेटले चाहिँ सम्पूर्ण शिक्षा क्षेत्रलाई चाहिँ कसरी समेटेको पाउनुहुन्छ त? अब एउटा आजको कन्टेक्स्ट, आजको सन्दर्भमा बजेटलाई हेर्नुपर्छ भन्ने लाग्छ। हुन त हामीले निरन्तर धेरै पहिलादेखि नै उठाउँदै आइरहेको विषय के हो भने सबै पूर्वाधारहरूको पनि पूर्वाधार शिक्षा हो। अझ हाम्रो जस्तो देशहरूमा शिक्षामा बजेट पर्याप्त विनियोजन गर्नुपर्छ। अब वर्ल्डका प्र्याक्टिस हेर्दाखेरि अनि धेरै ठाउँको प्र्याक्टिस हेर्दाखेरि अब बजेटको टोटल बजेटको 20% शिक्षामा लगानी गरेको देखिन्छ। तर हाम्रोमा अलि पहिला एकपटक 17% थियो। गत वर्षको चाहिँ त्यसको प्रतिशत हेर्नुहुन्छ भने करिब 10% थियो, अहिले 11.something%। अलि अरू शीर्षकका केही चाहिँ शिक्षासँग जोडिएका तान्दाखेरि 12 यस्तै हाराहारीको बजेट अहिले छुटिएको छ। मैले यो किन भनेको भने आजको सन्दर्भ भनेको
यो कोभिड-19 को कारण नेपालको शिक्षा क्षेत्र असाध्यै ठुलो प्रभावित छ। हाम्रा सम्पूर्ण विद्यार्थीहरू आज लकडाउनमा छन्, घरमा छन्, नियमित क्लास चलेको छैन। हाम्रा संरचनाहरू उनीहरूलाई नियमित क्लास नचलिरहेको अवस्थामा शिक्षाका वैकल्पिक उपायहरू के हुन्, तिनलाई कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुरामा हिजो हाम्रो राम्रो तयारी थिएन। चाहे भर्चुअल कक्षाको कुरा गरौँ, चाहे अनलाइन शिक्षाको कुरा गरौँ, चाहे अरू हैन। त्यस कारणले यो चाहे श्रव्य दृश्य सामग्रीको कुरा गरौँ, त्यस कारण हाम्रो कुरा के थियो भने अहिलेको कन्टेक्स्टमा यो शिक्षा क्षेत्रमा बजेट 20% को हाराहारी नै छुट्याउनुपर्छ। मूलतः शिक्षा र स्वास्थ्यमा यसपालिको बजेट स्वास्थ्यमा पनि केही त बढेको छ, शिक्षामा पनि केही त बढेको छ, तर यसलाई यति पुग्दैन, अझ बढाउनुपर्छ। पर्याप्त होइन भन्ने पर्याप्त होइन। यस हो। अब जस्तो यो विषम परिस्थितिमा नि यहाँले पनि कुरा निकाल्नु भयो हैन, यो स्थिति छ लगभग यो इतिहासमै पहिलोचोटि यो अन्यलता छ। एसीको जुन इक्जाम नभएको अवस्था 11-12 अन्य पनि इक्जाम नभएको अवस्थामा अब पढाइ सुचारू कसरी गर्नु पर्ला। फेरि शिक्षा मन्त्रीज्यूले के भन्नुभएको छ भने असार 1 गतेदेखि पठन पाठन सुरु गर्ने भन्नुभएको छ। यो कसरी सम्भव होला, कसरी हेर्नु भएको छ यसलाई चाहिँ? अब यसमा हामीले अस्ति एउटा विज्ञप्ति पनि जारी गरेका थियौँ अनुराष्ट्रियको तर्फबाट। अब अहिले यो बहुत विरोधाभासपूर्ण अवस्था भनेको असाध्यै ठुलो सङ्कटको अवस्था, मानव जातिमाथि नै सङ्कट आइपरेको अवस्था छ। यसले सम्पूर्ण क्षेत्र प्रभावित छ। शिक्षा क्षेत्र सबभन्दा धेरै प्रभावित छ। झन् हाम्रो जस्तो देशहरूमा जहाँ फाउन्डेसनहरू कमजोर छन्, जस्तो शिक्षाका पनि हाम्रा फाउन्डेसनहरू कमजोरै हुन्, यस्तो अवस्थामा शिक्षा क्षेत्र असाध्यै धेरै प्रभावित छ। यो बेलामा जस्तो हेरौँ न, आजका दृश्यहरू के छन्? एकातिर हाम्रा सार्वजनिक स्कुलहरू धमाधम क्वारेन्टाइन बन्दैछन्। अलि 1 महिना अगाडिको दृश्य हाम्रा विद्यालयहरू कम क्वारेन्टाइन थिए। अहिले 1 महिना पछाडिको दृश्य हेर्नुहुन्छ भने त्यो गुणात्मक हिसाबले हाम्रा शिक्षालयहरू क्वारेन्टाइनमा परिणत हुँदैछन्। भन्नुको अर्थ हामीले विद्यार्थी पढाउने ठाउँ त अहिले क्वारेन्टाइन बनाउनु परेको अवस्था छ, आइसोलेसन वार्डहरू, आइसोलेसन केन्द्रहरू बनाउनु परेको अवस्था छ। हो, हाम्रो पढाइ कसरी सुरु हुन्छ, कहिले सुरु हुन्छ भन्ने कुरा त्योसँग जोडिएको छ। एक हो। अब अर्को कुरा भनेको यो कोभिड-19 को चाहिँ नियन्त्रण, अब यसको फैलावट नेपालमा कसरी अगाडि बढ्छ हैन। अब यसका चाहिँ यसलाई रोकथाम गर्ने मेजरहरू, उपायहरू गभर्नमेन्टले कस्ता अगाडि सार्छ, लकडाउन खोल्ने स्ट्राटेजी कसरी अगाडि सार्छ र त्यस पछाडि यसले जनजीवनलाई कसरी फर्काउँछ, हो त्यसमा हाम्रा विद्यालयहरू खोल्ने कुरा निर्भर गर्छ। अब मैले अस्ति पनि सुनेको थिएँ, मिडियाहरूमा आइरहेको थियो, केही निजी विद्यालयहरू अब हामीलाई अरू कुराको मतलब छैन, हामी विद्यालय खोल्छौँ। यस्तो परिस्थितिमा सरकारले सम्पूर्ण हिसाबले यो कोभिड-19 को नियन्त्रण कसरी गर्ने भन्ने कुरामा लागिरहेको छ, आफ्नो सम्पूर्ण शक्ति र स्रोत खर्च गरिरहेछ हैन। र अब फर्दर के हुन्छ, कहिले नियन्त्रणमा आउँछ भन्ने कुरा चाहिँ क्लियर परिदृश्य नहुँदै यतिकै चाहिँ शिक्षालयहरू खोल्ने कुरा पनि सम्भव छैन। त्यसकारण यो विरोधाभास कुरा चाहिँ मन्त्रीज्यू आफैले पनि भन्नुभयो नि त हैन? हो, त्यो किनभने कति अभिभावकहरू त हाम्रा बालबालिका सुरक्षित हुँदैनन्, मेरो बालबालिका म पठाउँदिन भनेर पनि भनिसक्नु भयो नि यो विषयमा त। हो, किनभने अब सोसियल डिस्टेन्सिङको कुरा छ, धेरै अरू चाहिँ प्रिकसनहरू अपनाउनु पर्ने सन्दर्भका कुराहरू छन्। त्यसकारणले अब यो विद्यालय खोल्ने कुरा यी समग्र नेपालमा कोभिडको असर कस्तो हिसाबले अगाडि बढ्छ भन्ने कुरामा निर्भर गर्छ पहिलो। दोस्रो, अब विद्यालय खोल्न सकिएन भने विद्यार्थीको सिकाइलाई, निरन्तर सिकाइलाई कसरी अगाडि बढाउने हो त, यसका वैकल्पिक उपाय खोज्नुपर्छ। अघि पनि जोडियो नि, जस्तो विभिन्न श्रव्य दृश्य सामग्रीहरू निर्माण गरेर अथवा विभिन्न खालका सामग्रीहरू छपाएर अथवा शिक्षकहरूलाई साना ग्रुपहरूमा चाहिँ विद्यार्थीलाई पढाउने अभ्यासमा लगाएर अथवा चाहिँ अब अलि तयारी गरेर भनेको खास गरिकन यो इमेल इन्टरनेटको चाहिँ एक्सेसलाई अलि बढाएर भनेको हाम्रो आजको स्ट्रक्चरले त त्यो धान्न सक्दैन, हाम्रा चाहिँ अनलाइन कक्षाहरू सजिलो गरी सञ्चालन हुन सक्दैनन्। अर्को के पनि हुँदो रहेछ भने सानो बच्चाले यो ट्याब्लेटको अगाडि अथवा चाहिँ ल्यापटपको अगाडि बसेर पढ्नका निम्ति त्यति धेरै इच्छा प्रकट नगरेका त्यस्ता पनि धेरै कुराहरू आइरहेका छन्। उसलाई त्यहाँ 1-1.5 घन्टा त्यसको अगाडि राख्नै समस्या भइरहेको भन्ने पनि गुनासाहरू भनेको यो त हो नि त। अहिलेको विषम परिस्थिति वातावरणले त्यो मनोविज्ञानले काम गरेको पनि हुन सक्छ, परिस्थिति सहज छैन हैन। मैले जोड्न खोजेको कहानी हो भने यस्ता प्राविधिक कठिनाइहरू छन्। पहिलो कुरा त ती पढ्ने ती इमेल इन्टरनेट चल्ने खालका चाहिँ भनौँ इन्टरनेटहरू चल्ने अथवा भर्चुअल कक्षाहरू चल्ने अथवा अनलाइन कक्षाहरू चल्ने डिभाइस नै धेरैसँग हुन पर्यो, त्यसको एभाइलेबिलिटी नै छैन, नेटको एक्सेस नै छैन, यस्ता धेरै पाटाहरू छन्। त्यस कारणले अब यही भएर यो शिक्षा क्षेत्रमा अहिलेको कन्टेक्स्टमा
अब विद्यार्थी छिटो स्कुल जान नसक्ने अवस्थामा पनि कसरी हो त विद्यार्थीको सिकाइलाई निरन्तर गर्ने हो, यो केन्द्रित गरेर बजेट अलिक बढाउनु पर्थ्यो भन्ने हाम्रो जोड थियो। भनेपछि यो कोभिडलाई मध्यनजर गरेर त्यस पछाडि शैक्षिक संस्थाहरू कसरी सञ्चालन गर्ने भन्ने कुरालाई प्राथमिकता दिनु पर्थ्यो। अब जस्तो जति पनि विदेशबाट आएका नागरिकहरूलाई अहिले त PCR विधिबाट पनि कोरोना परीक्षण गर्न सक्ने अवस्था रहेको छैन हैन। अब जस्तो 1 गतेबाट स्कुलहरू सञ्चालन गर भनिराखेको छ सरकारले। तपाईहरु सरकारी शिक्षाको वकालत गर्दै आउनु भएको जस्तो तपाईहरुको संगठन त्यसैमा लागेर जुन एउटा सरकारी शिक्षालाई चाहिँ माथि लग्नुपर्छ है भन्ने कुरा रह्यो र तपाईहरुकै पार्टी अहिले सरकारमा हुँदाखेरि फेरि यहाँहरुको कुरा एकातिर सरकारको कुरा अर्कोतिर यस्तो विरोधाभास पनि देखियो नि यसमा चाहिँ। अब यसमा सरकारलाई हामीले शिक्षा मन्त्री मार्फत अब अर्थमन्त्री मार्फत हाम्रा धारणाहरू पटक पटक राखेका छौँ। जस्तो अघि तपाईले सुरुमै पनि उठाउनु हो, हामीले राखेको सार्वजनिक शिक्षाको सबलीकरणको विषय र अहिले आएका विषयवस्तु कन्ट्राडिक्टरी भयो भन्ने जुन कुरा पनि तपाईले जोड्नुभयो, यही अहिले म त्यही सुरुको प्रसङ्गमा फेरि एकचोटि फर्कन चाहन्छु। हामीले के भनेका थियौँ भने सार्वजनिक शिक्षालयहरूको गुणस्तर वृद्धिका निम्ति विभिन्न अप्सनहरू छन् त्यसको सबलीकरणका निम्ति। अब यो त्यस पछाडि यो संस्थागत विद्यालयहरूलाई खास निजी विद्यालयहरूलाई कसरी चाहिँ त्यो सामाजिक उत्तरदायित्वको चाहिँ ठाउँमा ल्याउने, वहन गर्ने ठाउँमा ल्याउने भन्ने पनि विभिन्न अप्सनहरू छन्। जस्तो हामीले एउटा के प्रस्ताव छलफलको क्रममा के प्रस्ताव गरेका थियौँ भने म यो यहाँ तपाईहरु मार्फत यो लोकप्रिय मिडिया मार्फत पनि राख्न चाहन्छु। अहिले संस्थागत विद्यालयहरूले गरिब जेहेन्दार विद्यार्थीको नाउँमा विभिन्न खालका स्कलरसिपहरू अथवा छात्रवृत्ति दिइरहेका छन्। यो विद्यार्थी सङ्ख्याका आधारमा यति पर्सेन्टलाई दिनुपर्छ भन्ने त्यो नियममै उल्लेख छ। 8%, 10%, 12% हो। हाम्रो प्रस्ताव के थियो भने यो छात्रवृत्ति जो रियल जो गरिब निमुखा जनताका छोराछोरी छन् नि उनले प्राप्त गरिरहेका छैनन्। छात्रवृत्ति भनेको उनीहरूले त्यो सक्ने समुदाय भनेको जसले तिर्न सक्छ तिनै समुदायका विद्यार्थी पढाइरहेर हामीले सामाजिक उत्तरदायित्व वहन गरेका छौँ भन्ने बाटो त्यो संस्थागत विद्यालयलाई निजी विद्यालयहरूलाई भइरहेको अवस्था छ। यसलाई के गरौँ भने अब त्यो निजी विद्यालयहरूले विद्यार्थी पढाउँदा छात्रवृत्तिको व्यवस्था होइन, जस्तो एउटा नियम बनाऊ। कस्तो नियम भने यो मेरो प्रस्ताव नै हो भनेको जस्तो 2000 भन्दा बढी विद्यार्थी भएको स्कुलले 12% विद्यार्थीहरू बराबरको शिक्षण शुल्क उसले सरकारको एउटा कोषमा जम्मा गरिदियोस्। उसले विद्यार्थी निःशुल्क पढाउनु परेन, उसले त्यहाँ भइरहेका विद्यार्थीहरूसँग फुल शुल्क त्यो पनि गभर्मेन्टले निर्धारण गरेको शुल्कको सीमाभित्र रहेर ल्याओस् र उसले चाहिँ त्यो 12% विद्यार्थी बराबरको चाहिँ शैक्षिक शुल्क त्यो गभर्मेन्टको एउटा कोषमा जम्मा गरिदियोस्। त्यसो हुँदाखेरि गभर्मेन्टको कोषमा उनीहरूले सामाजिक उत्तरदायित्व बापत वहन गरेको रकम गभर्मेन्टको कोषमा राखिदिन्छन् र गभर्मेन्टले त्यही रकम सदुपयोग गरेर सार्वजनिक शिक्षाको सबलीकरणका विभिन्न योजनाहरू अगाडि सार्न सक्छ। त्यहाँ जनशक्तिको व्यवस्थापन गर्न सक्छ, त्यहाँ भौतिक संरचनाको निर्माण गर्न सक्छ, ल्याबहरू बनाउन सक्छ, अनेक खालका चाहिँ विभिन्न क्षेत्रमा गभर्मेन्टले सहयोग गर्न सक्छ। त्यसकारण यसरी यो पाटोबाट लान सकिन्छ। तर आज जुन मोडालिटीमा लान खोजिएको छ यो गलत छ भन्ने हो। त्यो यसलाई यसरी पनि मिलाउन सकिन्छ भन्ने हो। सम्भवतः गभर्मेन्टले यो पाटोबाट सोच्दैछ, सोच्नुपर्छ। किनकि हामी नेकपाको गभर्मेन्ट नेकपाले चाहिँ अगाडि सारेको समाजवाद उन्मुख कार्यक्रम, संविधानले अगाडि चाहिँ अङ्गीकार गरेको समाजवाद उन्मुख बाटो हो। यो बाटोबाट विपरीत दिशातर्फ हिँड्ने छुट यो सरकारलाई पनि छैन, इभन पार्टीलाई पनि छैन, बजेट निर्मातालाई पनि छैन। त्यसकारण यस दिशातर्फ गम्भीर हुनुपर्छ भन्ने लाग्छ। जस्तो यहाँहरूको जुन समस्याहरू यी छन् होइन, छात्रवृत्ति पनि अनियमितता हुन्छ, निश्चित वर्गमा त्यो छात्रवृत्ति पनि पुग्दैन भन्ने कुरा आउँदा यहाँहरूको खबरदारी पनि प्रभावकारी ढङ्गले त देखिँदैन नि। हामीले यतिसम्म गऱ्यौँ विगतमा, त्यहाँको शुल्क कसरी उठाइएको छ, शुल्कको स्ट्रक्चर के छ, गभर्मेन्टले निर्धारण गरेको सिलिङ अनुसार शुल्क छ कि छैन, अनि भनिएको एक थरी शुल्क लिएको अर्को थरी शुल्क। त्यसकारण यसमा चाहिँ कति खालको विरोधाभासपूर्ण छ, अभिभावकहरू कतिको मर्कामा परेका छन्, अभिभावकहरूका गुनासा के छन्, यो सम्मको हामीले स्टडी गरेका छौँ। हामीसँग सबै रेकर्डहरू छन् र हामीले त्यो रेकर्डहरू यो अहिले त अब सम्भव भएन।
अघिल्लो वर्षको कुरा, किनकि अहिले त भर्ना नै खुलेको छैन। अघिल्लो वर्ष हामीले मसिनो गरी स्टडी गऱ्यौँ, त्योभन्दा अघिल्लो वर्ष नि मसिनो गरी स्टडी गऱ्यौँ। हामीले थाहा नपाएको, हामीलाई त्यो विषयवस्तु थाहा नभएको, हामीले सरकारलाई नघचघच्याएको भन्ने होइन, तर पटक पटक घचघच्याउँदै पनि यी विषयवस्तुहरू सम्बोधन हुनुको साटो अहिले त बजेटमा यो ढङ्गले जुन आइदियो, हामीलाई त बहुत एकदम चाहिँ आश्चर्यमै परेका छौँ। त्यसकारण हाम्रो खबरदारीका रहँदै पनि, हामीले असहमति जाहेर गर्दै पनि, हामीले विषयवस्तु उठाउँदै पनि गभर्मेन्ट किन यो दिशातर्फ अगाडि बढ्दैछ हामी असम्मित छौँ। तर जहाँसम्म सच्याउँछ र सचिएर आउँछ भन्ने लाग्छ विषयवस्तु। यस्तो चाहिँ किन हुन्छ? जस्तो विद्यार्थी सङ्गठनले एउटा कुरा उठाउने, त्यसैको मा रहेको सरकारले होइन फेरि अर्को कुरा उठाइदिने, यो निश्चित व्यक्तिको हातमा चाहिँ सरकार पर्यो भन्ने पनि सुनिन्छ। खास यो समस्या कहाँनिर हुन्छ यस्तो? अब म त के देख्छु भने यो हाम्रो सामाजिक संरचना, हाम्रो राज्य सत्तामा कस्तो खालको मान्छेहरूको बोलवाला छ, पहुँच छ भन्ने कुराले यस्ता कुराहरू डिटरमाइन गर्छ। र हाम्रो स्ट्रक्चर, हाम्रो चाहिँ अहिलेको सामाजिक परिवेश, अर्थव्यवस्था कस्तो देखिन्छ भने पुँजीले लतारेको देखिन्छ होइन। अब जहाँसम्म यस्ता विषयवस्तुहरू बजेटमा आउने विषयवस्तुहरू भनेको पनि त्यही कुराबाट गाइडेड भएर यो विषयवस्तु छिरेको भन्ने मलाई लाग्छ। अब कसले छिरायो, कहाँबाट छिरायो हामी पनि खोज्दैछौँ। हामीले हेऱ्यौँ, हिजो शिक्षा मन्त्रीको एउटा विज्ञप्ति आएछ, हामीले अस्ति खबरदारी गऱ्यौँ। अब यो त शिक्षा मन्त्रीलाई थाहै नभइकन यो विषयवस्तु आयो, कहाँबाट आयो विषयवस्तु? शिक्षा मन्त्रालयसँग सम्बन्धित विषयवस्तु शिक्षा मन्त्रीलाई थाहा नभइकन आउँछ। हाम्रो यो कुरा थाहा नहुने, अनि फेरि तपाईँहरूले एउटा मुद्दा उठाउने, सरकारले फेरि अर्को गर्ने, यो खास यो कुरा कहाँ बिग्रिन्छ भन्ने कुरा। यसमा मेरो एउटा निचोड के छ भने, यो मेरो निचोड हो, हाम्रो संस्थागत हिसाबले चल्ने, हाम्रा इन्स्टिट्युसनहरूले राम्रो गरी फङ्सन, राम्रो गरी काम गर्ने कुरामा, इन्स्टिट्युसन भनेको त्यो मन्त्रालयको कुरा हुन्छ, विभिन्न संस्थाहरूका कुरा हुन्छ भनेको, हाम्रोमा यो कन्सेप्ट भनेको संस्थागत खालको कन्सेप्ट होइन नै डेभलप हुन सकेन। र हाम्रा संस्थाहरूले आफ्नो चाहिँ दायित्व के हो, हामी कुन काम गर्नका निम्ति यहाँ खटिरहेका छौँ भन्ने कुराहरू नै गहिरो गरी अनुभूत गर्न सकेनन्। र त्यसको परिणति स्वरूप यो आइरहेको छ। आजको समाजले के चाहन्छ, आजको त्यहाँको अवस्था के हो, त्यो कुरा बुझ्दै नबुझी केही अब पुँजीले लतारे चाहिँ गरी केही भेस्टेड इन्ट्रेस्टहरूलाई पुरा गर्नका निम्ति जे विषयवस्तुहरू लाद्न खोजिएको छ, यसले चाहिँ विषयवस्तु सही दिशातर्फ पुग्दैन। हामीले यो ट्र्याक बदल्नै पर्छ। त्यो ट्र्याक नबदलिकन हामीले चाहेको जस्तो समृद्ध नेपाल, सुखी नेपाली, आम जनताले सजिलो गरी, आम जनताले छोराछोरीले सजिलो गरी शिक्षा प्राप्त गर्ने अवस्था, अनि गुणस्तरीय शिक्षा प्राप्त गर्ने अवस्था यस्तो बन्दैन। भनेपछि जुन रूपमा हल्ला आयो होइन, शिक्षा मन्त्रीलाई पनि यो बुँदा कसरी राखियो त भन्ने कुरा थाहा नहुँदा चाहिँ केही व्यक्तिले चलखेल गरे भन्ने कुरा यहाँबाट देखियो होइन। त्यो देखियो कि शिक्षा मन्त्रीले गलत कुरा बोलेको हुनु पर्यो, उहाँले चाहिँ उहाँकै कुरा पत्याउने भएन होइन हो। त्यस कारणले यो भनेको के हो भने हाम्रो मेकानिजममा समस्या छ। ल जस्तो मानौ आज पनि मिडियामा आइरहेको छ, विभिन्न मन्त्रीहरूले चाहिँ विषयवस्तुहरू पठाउनु भयो आफ्नो मन्त्रालयसँग सम्बन्धित, तर ती विषयवस्तु सुनवाई भएनन्। के सम्पूर्ण कुरा अर्थमन्त्रीले मात्रै फाइनल गरेर यो बजेट आएको हो त? के अर्थमन्त्रीले हो कि त्यहाँभित्रका चाहिँ सचिव उपसचिवहरूको इन्ट्रेस्टमा आयो? जसको इन्ट्रेस्टमा आए पनि हाम्रो संस्थागत संरचना कमजोर भयो। हाम्रो संस्थाले डेलिभर गर्नुपर्ने कुरामा त्यसले चाहिँ के हो डेलिभर गर्नुपर्ने, के योजना राख्नुपर्ने हो भन्ने कुरामै समस्या रह्यो र यस्ता विषयवस्तु आए भन्ने लाग्छ। त्यस कारणले अब यो पाटोबाट पनि बजेट निर्माण आज त एउटा रूपबाट प्रकट भयो। त्यस कारण यो पाटोबाट पनि बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ र यो परम्परागत तरिकाले चल्ने, हिजो जस्तो गरी चलिरहेको छ, जस्तो हुँदै आइरहेको छ त्यही तरिकाले चल्ने। समाज अगाडि बढ्न खोजिरहेछ, धेरै अगाडि बढ्ने आम जनताको चाहना छ, तर त्यो नीति निर्माण तहमा बसेकाहरूले त्यही यथास्थितिमा राखिराख्ने परिस्थिति भयो भने त परिवर्तनशील शक्तिहरूलाई जिताएको, जनताले परिवर्तन चाहेर भोट हालेको यो कुरासँग त्यो कुरा त म्याच गर्दैन नि। त्यस कारणले यसमा गम्भीर हुनुपर्छ भन्ने लाग्छ। अब जस्तो अहिले त यो अहिले देखिएको जुन विकृतिका रूपमा आएका कुरा, योभन्दा अगाडि पनि र सामुदायिक विद्यालयहरूमा कलेजहरूमा भएका विकृतिहरू त कति छन् होइन। अहिले यो देखेका विकृति विरुद्ध चाहिँ जस्तो यहाँहरूको खबरदारी चाहिँ के हुन्छ त? अब अनिराज सुब्यू अथवा विद्यार्थी सङ्गठनको खबरदारी भनेको, हाम्रो मूल भूमिका भनेको
हामी केमा प्रश्न छौँ भने हाम्रो मेजर काम भनेको दबाव र जागरण नै हो। हामी सत्तामा जाँदैनौँ तर सत्तालाई खबरदारी गर्छौँ। विगतदेखि नै के हुँदै आएको छ भने आवाज ठुलो, तर त्यस्तो आवाजले चाहिँ खासै प्रभावकारी ढङ्गले काम गर्न नसकेको कुरा, सङ्गठनले एउटा भनिदिने नेतृत्व गर्ने निकायले अर्को गरिदिने, त्यही सम्बन्धित निकायले जस्तो देखिन्छ। फेरि यसलाई चाहिँ के भने कम्पेरेटिभली हेरौँ भनेको समय सापेक्ष रूपमा हेरौँ, हामीले भन्दै आइरहेका कतिपय विषयवस्तुहरू समावेश भएका पनि छन्, नभएका समयको माग पनि हुन्छ नि कति कुरा त। तर हामीले भनेअनुसारको स्पिडमा हामी दौडन चाहन्छौँ 100 किलोमिटर पर आवर, तर अहिले सरकारले ल्याएका योजनाहरू दौडिएका छन् 25-30 किलोमिटर पर आवर। हो, दौडन त दौडिएका छन् त्यही दिशातर्फ, तर त्यो गति बढाउने गरी दौडाउनु पर्यो। त्यो 100 किलोमिटर पर आवरको स्पिडलाई भेट्ने गरी दौडाउनु पर्यो भन्ने हाम्रो कुरामा जोड हो। आज पनि हाम्रो खबरदारी त्यसैमा हो। हामीले यो चाहिँ हाम्रा कुराहरू कति पनि पुरा गएका छैनन् भन्ने हिसाबले होइन। जस्तो यो सरकार यो अहिलेको बजेटमा पनि धेरै राम्रा कुराहरू आएका छन् भनेको करिब 25-26 लाख विद्यार्थीहरूलाई केन्द्रित गरेर छात्रवृत्तिका कोषका कुराहरू आएका छन्। विभिन्न प्राविधिक विषयवस्तुहरूमा पनि त्यहाँ छात्रवृत्तिका कुराहरू आएका छन् भनेको प्राविधिक शिक्षालयहरूलाई विभिन्न प्रदेशका हिसाबले सम्पूर्ण प्रदेशमा विस्तार गर्ने भन्ने कुराहरू आएको छ भनेको विभिन्न खालका प्रोग्रामहरू छन्, नभएका होइनन्। तर जुन मात्रामा, किनभने यो गभर्मेन्ट भनेको होइन केवल अघिल्लो गभर्मेन्टको निरन्तरताको गभर्मेन्ट होइन, यसले त आम जनताका सपनाहरूलाई चाहिँ एक हिसाबले सम्बोधन गर्नुपर्ने, हिजोका ती सम्पूर्ण पुरा हुन नसकेर जगडिएर बसेका विषयवस्तुहरूलाई एक हिसाबले चाहिँ नयाँ बाटोतर्फ गाइड गर्नुपर्ने यो गभर्मेन्ट यस्तो अपेक्षा गरेको गभर्मेन्ट हो नि त। त्यस कारणले म प्रिन्सिपलमा जान खोजेको, मैले सङ्ख्यामा जान खोजिनँ। त्यस कारण यो गभर्मेन्टसँग अपेक्षा अत्यधिक धेरै भएको हुनाले त्यसअनुसार अगाडि बढ्नुपर्छ। संविधानले अङ्गीकार गरेका विषयवस्तुहरूलाई, समाजवाद निर्माणका आधारहरूलाई सुनिश्चित गर्ने गरी अगाडि बढ्नुपर्छ। मैले प्रिन्सिपल्ली यो कुरा राख्न चाहेको। अब यो बजेटमा शिक्षा सम्बन्धी कति कुराहरू समावेश भए, कस्ता कुरा समावेश हुनु पर्थ्यो, अब यो जटिल परिस्थिति छ अहिले कोरोना भाइरसको यो महामारीका बिचमा कसरी कक्षा सञ्चालन गर्ने, होइन, बालबालिकालाई कसरी पढाउने भन्ने कुरा रह्यो। अब अलिकति फरक विषय वस्तुतर्फ लागौँ। जस्तो यति बेला उत्कर्षमा देखिएको लिम्पियाधुरा सीमा विवाद, होइन, एक समय खुब यहाँहरूले पहिलेदेखि नै आवाज उठाउँदै आउनुभएको कुरा, तर अहिले चाहिँ मौन देखिनुहुन्छ यहाँहरू। हामी यो राष्ट्रियताको मुद्दामा कहिले पनि मौन छैनौँ र यो विषय खास गरी कालापानीको विषयवस्तुलाई राष्ट्रिय राजनीतिको केन्द्र भागमा स्थापित गर्नका निम्ति विद्यार्थी आन्दोलनको, खास गरी अनेराश्रवीको आन्दोलनको असाध्यै महत्त्वपूर्ण हात छ। 2055 सालमा अनेराश्रवीको तत्कालीन अध्यक्ष योगेश भट्टराईको नेतृत्वमा जुन एउटा कालापानी मार्च अभियान चल्यो, त्यो कालापानी मार्च अभियानले आम जनताको बिचमा यो मुद्दालाई स्थापित गर्नका निम्ति असाध्यै ठुलो भूमिका निर्वाह गर्यो। त्यति मात्रै होइन, कहिले हामी सीमा मिचियो भनेर हामी सुस्ता पुगेका छौँ, कहिले महेशपुर पुगेका छौँ, कहिले सप्तरीको तिलाठी पुगेका छौँ, कहिले हामी इलामको सन्दकपुर पुगेका छौँ भनेको यस्ता विभिन्न मुभमेन्टहरू अगाडि बढ्दै राष्ट्रियताको आवाजलाई बुलन्द गर्ने, यो देशभक्तिपूर्ण आन्दोलनलाई आम देशव्यापी रूपमा जनताको बिच इस्टाब्लिस गर्ने यो अनेराश्रवी हो। र आजको सन्दर्भमा पनि हामी असाध्यै खुसी छौँ। हामीले हिजो उठाएका विषयवस्तुहरू, अनेराश्रवीले हिजो उठाएका विषयवस्तुहरू आज नेपाल सरकारले, अब केपी ओली नेतृत्वको यो सरकारले अब नक्सा जारी गरेर नेपालभित्र लिम्पियाधुरा, कालापानी र लिपुलेखसहित समावेश गरेर जुन नक्सा सार्वजनिक गर्ने कुरा गर्यो, जो ऐतिहासिक काम गर्यो, यो असाध्यै ऐतिहासिक र महत्त्वपूर्ण काम छ। विभिन्न स्टेपहरू अगाडि बढाउँदैछ संविधान संशोधन गरेर। त्यसकारण हामी यो बेलामा असाध्यै गौरव पनि महसुस गर्छौँ, सरकारलाई धन्यवाद पनि भन्न चाहन्छौँ र हामी चुप छैनौँ पनि भन्न चाहन्छौँ। तर अहिले चाहिँ देखिएन, जुन पहिला यहाँ इतिहासमा यस्तो यस्तो गरिएको थियो भन्ने कुरा त रह्यो, होइन, तर पछिल्लो समयमा देखिएन, त्यो चाहिँ नदेखिएकै हो। अब यसलाई हामीले समीक्षा गर्दैछौँ। अब आजको सन्दर्भमा जस्तो अनेराश्रवीको जीवनसँग जोडिएका 3टा असाध्यै महत्त्वपूर्ण चाहिँ सन्दर्भ छन्। एउटा राष्ट्रियताको मुद्दा, अर्को जनजीविकाको मुद्दा, अर्को शैक्षिक मुद्दा। आजको कन्टेस्टमा यी 3वटै मुद्दा मुखरर भएर आएका छन्। आज हामीले यी 3वटै मुद्दामा आम विद्यार्थीहरूलाई समेट्ने गरी आम जनमानसमा अनेराश्रवीलाई पुनः स्थापित गर्ने त्यो एउटा सुवर्ण अवसर पनि छ। हामीले यसलाई अहिलेको समयको माग,
अहिलेको समयको परिस्थिति यो कुरालाई क्यास गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हाम्रो तर्फबाट पनि केही कमी कमजोरी छन् भने सच्याउनै पर्छ। फेरि त्यो कमी कमजोरी रहित त कोही हुँदैन। म यति भन्न चाहन्छु। हामी कुराकानीको लगभग अन्तिमतिर आइसकेका छौँ र अब यो नेपाल भारत सीमा विवाद अन्त्य गर्नको लागि चाहिँ सरकारले कसरी काम गर्नुपर्छ, कुन हिसाबले चाहिँ कुरा गर्नुपर्छ अथवा कसरी अगाडि बढ्नुपर्छ, के लाग्छ यहाँलाई? अब यसमा के देखिन्छ भने यो विवादको मेजर कुरा भनेको काली नदीको चाहिँ उद्गम स्थल कहाँ हो भन्ने कुरा यसको मेजर चुरो देखिन्छ। यो पनि भारतले सिर्जना गरेको त्यो भारत सिर्जित भनेको यो योजनाबद्ध विवाद देखिन्छ। काली नदीको मुहान लिम्पियाधुरा हो, दुईमा छैन। सुगौली सन्धिले त्यो कुरा डिक्लेयर गरेको छ, त्यसमा पनि दुईमा छैन। तर अनेक समयमा अनेक नयाँ नक्कली कालीहरू खडा गरेर त्यो सिमानालाई सार्दै अहिले कालापानीसम्म आफ्नो ठाउँ हो भनेर जुन भारतले जुन हेपा प्रवृत्ति देखाएको छ, नेपालको सार्वभौम सत्तालाई चाहिँ अस्वीकार गर्ने जुन प्रवृत्ति देखाएको छ, हामी यसमा निरन्तर खबरदारी गर्न चाहन्छौँ। र यो कुरा भनेको आजको सन्दर्भमा जुन सरकारले त्यो भूभाग नै सार्वजनिक समेटेर नक्सा सार्वजनिक गरेको छ, त्यसकारण भारतले पहिलो कुरा नेपालका यी टेरिटोरीहरू भनेको लिम्पियाधुरा, कालापानी र लिपुलेक यी नेपालका टेरिटोरी हुन् भन्ने कुरालाई एक्सेप्ट गर्नुपर्छ। र त्यसमा पहिलो भनेको कालापानी सहितका जुन भूभागमा भारतीय सेनाहरू बसिरहेका छन् त्यहाँबाट भारतीय सेनाहरू विस्थापन गर्नुपर्छ, पहिलो कुरा। त्यस पछाडि दुई पक्षीय डायलगबाट यो विषयको छिनफानो गर्नुपर्छ। र यसलाई म 3 चरणमा भन्न चाहन्छु। पहिलो कुरा भनेको यो नेपाल र भारत बीचको समस्या भएको हुनाले, नेपालको भूमिमा अकुपाई गरेर भारतीय सेना बसेको हुनाले उनीहरूले त्यहाँ छोड्ने, डायलगबाट यो कुरा सल्भ गर्ने पहिलो अप्सन हो। दोस्रो अप्सन भनेको यहाँ सँगसँगै चीन पनि कुरा छ, त्यसकारणले यो ट्राइलेटरल भनेको 3 देशबीचका कतिपय विषयवस्तुहरूलाई संवाद गरेर त्यसबाट विषयवस्तुहरू सल्भ गर्ने दोस्रो अप्सन। तेस्रो अप्सन भनेको भारतले यसरी नै अहिले जस्तै गरी हेपा प्रवृत्ति देखाइरह्यो, दाइ भाइ, अनि त्यस पछाडि गरेर यो चाहिँ यो के भन्छ रोटीबेटीको सम्बन्धमा हाम्रो सम्बन्ध हो भनेर यो चाहिँ के भन्छ जेरीलाई चासीमा डुबाए जस्तो गरी त्यो चिप्लो कुरा गरेर मात्रै नेपालीहरू भुल्छन् भन्ने ठानेको छ भने नेपालले अर्को पनि तयारी गर्नुपर्छ। यो विषयवस्तुलाई इन्टरनेसनलाइज गर्ने भनेको अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउने अनि त्यस पछाडि युएनसम्म पुर्याउने यो खालको तयारी गर्नुपर्छ। र नेपाल सरकारले खास गरी भारतसँगको वार्ताको एउटा तयारी भनेको अनेक विभिन्न खालका प्रमाणहरू जुटाउने, त्यस पछाडि गएर विभिन्न यो प्रबुद्ध व्यक्तिहरूका टिमहरू निर्माण गर्ने, त्यस्तै गरी ट्राइलेटर वार्ताको अर्को तयारी र अन्तर्राष्ट्रिय खालको चाहिँ यो विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने अर्को तयारी। यो 3टा तयारी नेपाल सरकारले सँगसँगै अगाडि बढाउनुपर्छ। र नेपाल सरकारले देशभित्रका सबै राजनीतिक पार्टीहरूलाई पनि एक बनाएर जुन अगाडि लान लगिरहेको छ, अब यसका निम्ति हामी धन्यवाद पनि भन्न चाहन्छौँ। देशभित्र अभूतपूर्व एकता पनि भएको छ, त्यसकारणले गर्दा देशभित्र अभूतपूर्व एकता कायम गर्दै यो चाहिँ मुद्दालाई यो चरणमा नै टुङ्गो लगाउनुपर्छ। त्यस हिसाबले चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। हस्, यो परिस्थितिमा पनि यहाँसम्म आएर आफ्नो कुरा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मेरा र सङ्गठनका धारणाहरू राख्ने अवसर दिनुभएकोमा लोकप्रिय टेलिभिजन जनता टिभी र कालिका जिल्लामा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, दर्शकवृन्द, हामी भर्खरै कुराकानी गरिरहेका थियौँ विद्यार्थी नेता रश्मि आचार्यसँग। यही कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। कार्यक्रम प्रस्तुता म कालिका शिवाकोटी पनि बिदा भएँ। नमस्कार।